imagekhabar.com. बागलुङको निसीखोला गाउँपालिका स्थित रिगातालमा पछिल्लो समय पानी सुक्न थालेपछि संरक्षणका लागि निसीखोला गाउँपालिकाले सक्रियता देखाएको छ। प्राकृतिक सुन्दरता र मनोरम दृश्य भएकाले ताल क्षेत्रलाई पर्यटकीय रूपमा विकास गर्न गाउँपालिकाले गृह योजना बनाएको हो। करिब 3200 मिटर उचाइमा रहेको यो तालको लम्बाई 100 मिटर, चौडाई 60 मिटर र गहिराई 12 मिटर रहेको छ, जहाँबाट रोल्पा, रुकुम, प्युठान र बागलुङको विभिन्न स्थानको अवलोकन गर्न सकिन्छ। हरियाली, शान्त वातावरण सँगै चराचुरुङ्गीको सुमधुर आवाजले जो कोही मोहित हुने गर्छन्। तालको संरक्षण गर्न सकियो भने पर्यटकको रोजाइ पर्ने निसीखोला गाउँपालिकाका प्रमुख तारानाथ पौडेलको भनाइ छ। मैले डिपिआर गर्न लगाइरहेको छु, त्यसलाई पर्यटन प्रवर्धनको साथसाथै त्यसको संरक्षण र त्यहाँ पार्क निर्माण, त्यो तालको संरक्षण, त्यहाँ मन्दिर पूजाआजा गर्ने परम्परागत, त्यहाँ बस्ने तल बस्ने बस्तीहरूले त्यहाँ गएर गोठ राख्ने, त्यहाँ मन्दिर राखेर पूजा गर्ने कारणले गर्दाखेरि चाहिँ त्यो रमणीय स्थान पनि भएको हुनाले त्यसलाई चाहिँ नि त्यो ताल संरक्षणको साथसाथै पर्यटन विकासको लागि पनि एउटा कार्ययोजना बनाएर अगाडि बढ्ने भनेर अहिले त्यसको डिपिआर गर्नलाई चाहिँ गाउँपालिकाले हामीले प्राविधिकहरू खटाइरहेको अवस्था हो। पर्यटकहरूको आकर्षणका लागि ताल संरक्षणमा योजनाबद्ध सडक निर्माण, डिपिआर, बजेट विनियोजन लगायतको योजना यही आर्थिक वर्षभित्रमा सम्पन्न गर्ने निसीखोला गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष जुन विक्रम साई बताउनुहुन्छ। के छ भन्ने कुरो, पहिचानको लागि पहिचान खोजी भइरहेको छ र सर्वप्रथम र अगाडि फेरि हाम्रो गाउँपालिका अध्यक्षहरूले प्रत्येक योजना प्रत्येक वडावडामा गएर यस्ता सम्भावित चाहिँ पर्यटकीय आगमनलाई के चाहिँ सम्भावित छन् भन्ने हिसाबले सर्वे भइरहेको छ। पर्यटन विकासका यस्ता सम्भावित क्षेत्रको प्रचार प्रसार, संरक्षण र सम्वर्धन गर्न सके आर्थिक विकासमा बल पुग्ने देखिन्छ। इमेज समाचारका लागि डम्बर बुढामगर, बागलुङ। For more news and updates, subscribe, like and follow us.